खबर संसार समाचार का प्रायोजक educationsabroad.com अब्रोड विद अब्रोड अपॉर्चुनिटीज। सूचना को आधार खबर संसार को समाचार। समावेशी राज्यको पुनर्संरचना सहित नयाँ नेपालका लागि दलितमुखी संविधान भन्ने नाराका साथ दलित गैर सरकारी संस्था महासंघ मध्यमाञ्चल क्षेत्रीय कार्यालयले आज माइतीघर मण्डलामा केही बेर धर्ना दियो। कार्यक्रममा महासंघका अध्यक्ष कृष्ण विकले प्रेस विज्ञप्ति जारी गर्दै शताब्दीयौंदेखि राज्यको मूल प्रवाहबाट ओझेलमा पारिएका उत्पीडित दलित समुदायको सर्वाङ्गीण विकास हुनुपर्ने उल्लेख गर्नुभएको छ। अब बन्ने संविधानमा दलितहरूको विकासका लागि आर्थिक, सामाजिक, राजनीतिक, कानुनी, शिक्षा र स्वास्थ्य जस्ता मूलभूत सवालहरू स्पष्टका साथ किटान गर्न सम्बद्ध व्यक्ति, समूह र राजनीतिक पार्टीहरूसँग महासंघले आग्रह गरेको छ। साथै प्रेस विज्ञप्तिमा सम्पूर्ण वर्तमान राजनीतिक गतिरोधको अन्त्य गर्दै नयाँ संविधान जनताले तोकेकै समयमा निर्माण गर्न सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छौ भनिएको छ। सोही कार्यक्रममा हामीसँग कुरा गर्दै दलित गैर सरकारी संस्था महासंघका महासचिव बोम बहादुर विकले आजसम्म पनि दलित समुदायको अधिकार सुनिश्चित नभएको बताउँदै नयाँ बन्ने संविधानमा दलितका सवाल सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। हाम्रो चाहिँ प्रतिनिधित्व अब संविधान सभाको त चाहिँ के रे अब यो सकिसक्यो, यो चाहिँ अपर्चुनिटी हामीसँग सिद्धिसकेको छ। अब हाम्रो चाहिँ जोडदार प्रतिनिधित्व कम भए तापनि दलितहरूका चाहिँ सवालहरू नयाँ संविधानमा चाहिँ एड्रेस हुन पर्यो, सम्बोधन हुन पर्यो भनेर हामीले चाहिँ एउटा दलित एजेन्डा पेपर, मतलब चाहिँ दलितहरूका चाहिँ मतलब चाहिँ सवालहरू भनेर एउटा एजेन्डा पेपर चाहिँ तयार गरेका छौँ। अहिले पनि विभिन्न तह र तबकामा दलितलाई दोस्रो दर्जामा सीमित राखिने प्रचलन रहेको बताउँदै महासचिव विकले भारत र केही देशको उदाहरण दिँदै पहिलो राष्ट्र समेत दलित समुदायबाटै बनाइनुपर्ने बताउनुभयो। अमीर बाबु कटेल, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।